आइतबार प्रतिनिधि सभाबाट विश्वासको मत लिएको भोलिपल्टै सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले पहिलो प्रश्नको सिधा जवाफ नदिएर शून्य समयमा उठेको विषयको जवाफ फर्काउन थालेपछि स्थिति अप्रिय बन्यो। नेपाली कङ्ग्रेसका सांसद धनराज गुरुङले आधीखोला हाइड्याम जलविद्युत आयोजना, सिद्धार्थ राजमार्गको स्तरोन्नति र गैर कानूनी कारोबार सम्बन्धी प्रश्न गर्नुभएको थियो। तर प्रधानमन्त्री ओलीले गुरुङका प्रश्नको जवाफ नदिई त्यसअघि शून्य समयमा बोल्ने क्रममा माओवादी सांसद लेखनाथ दाहालले विद्युत महसुलको बकेउताबारे प्रधानमन्त्रीले झुठो विवरण दिएको सम्बन्धी भनाईको जवाफ दिन थाल्नुभयो। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ, तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ, पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँ, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु। प्रधानमन्त्री ओलीले सांसद गुरुङले उठाएको बजेटसँग सम्बन्धित प्रश्नको जवाफ नदिएर सांसदहरूलाई गाली गर्न थालेको भन्दै माओवादी सांसद वर्षमान पुनले नियमापति गर्नुभयो। प्रधानमन्त्री ओलीले बोल्दा बोल्दै पुनले नियमापति गरेपछि ओली र पुनबीच फनाफनको अवस्था भयो। सामान्य प्रधानमन्त्रीजी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभाजीले चाहिँ रुलिङ गर्नुपर्छ होला। कसलाई गाली गरेको छ र? मान्य सदस्य आसन ग्रहण गरौ। गाली गरे, गाली नगरौ भन्दैछु म उल्टै। प्रतिनिधि सभामा आज भएको प्रश्नोत्तरमा विभिन्न दलका 9 जना सांसदले 11 वटा प्रश्न गरेकोमा प्रधानमन्त्री ओलीले जवाफ त दिनुभयो, तर विषयवस्तु केन्द्रित जवाफ भने आउन सकेन। राप्रपा सांसद दीपक बहादुर सिंहले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग नेपालको अधीनमा ल्याउने सरकारको नीति के छ भन्ने प्रश्न गर्नुभएकोमा प्रधानमन्त्री ओलीले यस्तो जवाफ दिनुभयो। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। यस्तै अर्का सांसद धवल शमशेर राणाले संविधान संशोधन गर्ने कङ्ग्रेस एमालेको सहमतिबारे प्रश्न सोध्नु भएकोमा प्रधानमन्त्री ओलीले सबै दलसँग मिलेर संविधान संशोधनमा अघि बढ्ने जवाफ दिनुभयो। संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्र हितलाई मनन गरी राजनीतिक दलहरू बीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। यस्तै अर्का प्रश्नकर्ता दुर्गा राईले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई लक्षित गर्दै संसदीय समितिमा विचाराधीन विधेयक कहिले टुङ्ग्याउने भन्दै प्रश्न गर्नुभयो। राईको प्रश्नमा प्रधानमन्त्री ओलीले विधेयक टुङ्गोमा पुर्याउन सरकारको सहयोग रहने बताउनुभयो। संसदीय समितिमा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मान्यज्यूहरूले समेत सक्रिय र क्रियाशील भई सहयोग गर्नुहुनेछ। सरकारको यस सम्बन्धमा पूर्ण सहयोग र पूर्ण ध्यान रहनेछ। यस्तै कङ्ग्रेस सांसद दीपक गिरीले एमसिसी कार्यान्वयन सम्बन्धमा गर्नुभएको प्रश्नमा प्रधानमन्त्री ओलीले एमसिसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समयमै पूरा हुने गरी काम गरिरहेको जवाफ दिनुभयो। सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु। आयोजनाको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। प्रतिनिधि सभा नियमावलीमा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको एक दिन प्रत्यक्ष प्रश्नोत्तरका लागि छुट्याउने व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रधानमन्त्री ओली आज प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभएको हो। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।